किशोर कुमार चर्चित गायक अभिनेता निर्माता निर्देशक या भनौँ बहुप्रतिभाशाली व्यक्तित्व जसको वास्तविक नाम आभास कुमार गांगुली थियो। फिल्म क्षेत्रमा आएपछि उनको नाम किशोर कुमार रहन गयो र मानिसहरूले प्रेमले उनलाई किशोर दा पनि भन्न थाले। उनको जन्म 4 अगस्त सन् 1929 भएको थियो। उनको घर मध्य प्रदेशको खण्डवा इलाकामा थियो। उनको पिता कुञ्जलाल गांगुली एक नामी वकिल थिए र माता गौरीदेवी सम्भ्रान्त बङ्गाली परिवारकी थिइन्। 4 किशोर कुमार कान्छा थिए। यिनको 2 अशोक कुमार र अनुप कुमार थिए भने बहिनी सतीदेवी। अभिनेता दादा मुनिमको एक इन्टरभ्यूमा भनिएको भनाइलाई आधार मान्ने हो भने किशोर कुमारको स्वर बच्चा बेलामा ज्यादै खराब थियो। एकचोटि बच्चा बेलामा किशोर कुमारको औँला काटिँदा उनको पिताले डाक्टरकोमा लिएर गए। डाक्टरले यस्तो औषधि लगाइदिए जसले गर्दा बालक किशोर कैयौँ दिनसम्म रोई मात्र रहे। यही रुवाईको कारणले गर्दा उनको गला सफा भयो र स्वर सुरिलो भयो।